टु माई च्यानल वन्स अगेन र तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ है। अन्त आज चाहिँ मैले फेरि पनि आज एउटा भ्लग लिएर आइसकेको छु तपाईँको सामु होइन। अन्त भ्लग चाहिँ कस्तो हुनेछ भने आज चाहिँ मैले कुकिङ गर्दैछु है गाइस, कुकिङ गर्दैछु होइन। अब एभ्रिडे आई ह्याभ कुकिङ होइन। म के को बनाउनु अरू त, बाहिर जानु भने पनि अहिले धेरै गर्मी छ, अन्त त्यो कारण बाहिर चाहिँ जानु सकेको छुइनँ म अहिले होइन। अन्त आम गन ट्राई टु कुकिङ होइन। अब हियर है म चाहिँ यहाँनिर कुकिङको भ्लगहरू बनाउनु भन्छु होइन। अन्त एउटा के हुन्छ भने वर्थ टु रिमेम्बर है, एउटा मेमोरिज हुन्छ यो चिजहरू होइन। त्यही कारणले चाहिँ म यसरी भ्लगहरू बनाइरहेको छु होइन। आई डोन्ट गेट मनी हियर इन कतार होइन। अब म त्यो पैसाहरू कमिँदैन पनि होला सायद यता होइन। अन्त जस्ट आम गन ट्राई टु है मेमोरिज। मलाई त्यो पैसा सैसा के भन्ने त्यस्तो छैन होइन, किनकि अब पैसा त हामीले अलिअलि कमाइरहेकै छ नि त, त्यसै कारणले होइन। अन्त ल ठिकै छ गाइस है, म यहाँनिर कुकिङ गर्नु स्टार्ट गर्छु। इफ लाइक द भिडियो होइन, सेयर लाइक एन्ड कमेन्ट्स डोन्ट फर्गेट है। र तपाईँहरूले गार्निसिङ गर्दाखेरि चाहिँ फर्स्ट है हाल्ने कुरा चाहिँ यो हो, हल्दी चाहिँ मेन हो। हल्दी चाहिँ हाल्नुपर्छ होइन फ्राई गर्नुभन्दा अगाडि। यो यसको अब टेस्टहरू अब स्मेलहरू हुन्छ नि त, अलिकति मान्छेलाई मन पर्दैन होइन, मलाई पनि त्यस्तो मन पर्दैन। अन्त गार्निसिङ गर्दा चाहिँ तपाईँले यो हल्दी हाल्नुहोस् होइन। हल्का अब तपाईँलाई पिरो मनपर्छ भने रेड चिल्ली पनि हल्का हालिदिनुहोस् यसरी होइन। हालेर चाहिँ हल्का यस्तो हानिदिने हो क्या, यस्तो यस्तो गरेर चाहिँ टक्कै अब अलिकति यसको नजरिया होइन बद्लिन्छ क्या। अलिकति हल्दी र यो हालेको छ भने, किनकि सल्ट लाउ झरी पो गयो त्यसको बाजेको यसको अलिकति नजरिया उयो हुन्छ। एक्लै त खाने होइन, हेर्नु सक्नुहुन्छ यसरी चाहिँ टक्कै अब हल्दी र उयो मात्रै हालिदिन्छु म। अन्त फ्राई गर्दाखेरि चाहिँ अलिकति दामी हुन्छ होइन। यसमा मसलाहरू एड गर्न सक्छ तपाईँले, फिस मसलाहरू होइन। मेरोमा फिस मसला छ तर म चाहिँ कम्ती एड गरिदिन्छु। मैले यो फिस मसला चाहिँ अलरेडी बाई गरिसकेको थिएँ। यो फिस मसला हेर्न सक्नुहुन्छ, फिस मसला है मैले अलिकति लिएको थिएँ। अन्त यो फिस मसला बिना त मिठो हुँदैन होला नि त होइन। यो पनि अलिकति हालिदिन्छु कम्ती मात्रामा होइन। हालिदिउँ न त, आफ्नै त हो होइन। आज चाहिँ घरमा नि कल गरेर टक्कै भन्नुपर्छ। अब आमाले सिकाउँथ्यो नि त यसरी हामीलाई बनाउनु बिचारा होइन। अन्त अब आमालाई आज फिस बनाएको छु भनेर भन्नुभयो नि होइन। र गाइस फाइनल लुक चाहिँ यो भयो। यो चाहिँ तपाईँको लाग्ने रेसिपीहरू हो होइन। टमेटो, अनियन एन्ड चिल्ली एन्ड जिन्जर होइन, गार्लिक चाहिँ मैले यहाँ राखेको छु। र अब हामीले चाहिँ यसलाई चाहिँ मजाले साफ गरेर होइन, निट एन्ड क्लिन है। कुकिङ भन्ने चाहिँ निट एन्ड क्लिनै गर्नुपर्छ, किनकि आफूले खाने हो है। अन्त अब टक्कै मजाले कुकिङ हानिसकेपछि चाहिँ दबाएर खानुपर्छ नि त गाइस, के कस्तो भन्नु त। Sol y arena, oh so bright, baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire. फाइनली रेसिपी चाहिँ रेडी भइसक्यो, हेर्नु सक्नुहुन्छ। अब यसलाई चाहिँ साइडमा राख्ने। अब फिस फ्राई गर्नेतर्फ लाग्यो है म चाहिँ। र पेन बसाउँदै गरेको अवस्था गाइस अहिले चाहिँ। फिस फ्राई त गर्नु पर्यो होइन, पेन बसाउँदै गरेको अवस्था छ अहिले चाहिँ। र अब यहाँ चाहिँ म फिस फ्राई गर्न लागिरहेको छु है। यतिमा हुन्छ होला गाइस है। फ्राई हुँदै गएको अवस्था हेर्नु सक्नुहुन्छ।
चिज हाल्दै गरेको अवस्था यहाँनिर चप्ल्याङ चप्ल्याङ होइन टाउको। र गाइस म चाहिँ नभनिदिनु थालेको कि फाइनली यो चाहिँ मेरो खाना हो र म चाहिँ अब खाना स्टार्ट गरेँ गाइस। झन्डै भयो खानु खानु पनि भएको छ ठिकै छ ठिकैको यस्तो खास टेस्ट भनौँ होइन तर फ्यान्टास्टिक अहिले गाइस दिनभरि भोकै थियो अब ठिकै छ खाना खाँदैछु होइन। र तपाईँहरूलाई भिडियो राम्रो लागेमा तपाईँले लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् support this. Thank you for watching. If you liked the video, bye. See you next